हेलो एभ्रीवान, गुड मर्निङ। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम म चाहिँ एउटा आज एउटा ब्लग लिएर आएको छु। लास्ट टाइम मैले अपलोड गरेको ब्लग चाहिँ तपाईँहरूले अत्यधिक मन पराइदिनु भएको थियो, त्यो आरावाला ब्लग चाहिँ। अनि सो त्यसपछि मैले कुनै पनि भिडियोहरू बनाउन पाएको थिइनँ। अनि आज चाहिँ म अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो चाहिँ कस्तो छ भन्दाखेरि, आज पारी गाउँमा चाहिँ हाम्रो एकजना आफन्त पर्नेको घरको अहिले नयाँ घर बनाउँदै हुनुहुन्छ। अनि उहाँको घरमा चाहिँ बलौ हाल्ने भनेर भन्नुभएको थियो। अनि बलौ चाहिँ ऊ त्यो तलको खोलाबाट चाहिँ लिएर आउनुपर्ने, त्यो बलौ लिन जाँदैछौँ हामी। अनि म जानुपर्ने ऊ त्यो परको झ्याम्म परेको रुखको डाँडा हो। अनि बलौ चाहिँ खोलाबाट ठाडै उकालो नै उकालो लिएर आउनुपर्ने भएको हुनाले मान्छे चाहिँ धेरै चाहिन्छ, किनभने अब बलौ भनेको एकदम ठुलो हुन्छ, त्यही भएर मान्छेहरू चाहिँ धेरै नै चाहिने भएको हुनाले हामीलाई पनि आज खेताला बोलाउनु भएको थियो। अनि हामी चाहिँ अब त्यहाँनिर जान्छौँ एकछिनमा। अनि हाम्रो ठुल ड्याडीको घरमा चाहिँ सानो सानो पाठाहरू थुप्रो छन् है, सानो सानो नानीहरू हो। हामी त्यहाँनिर पर जान्छौँ, यहाँबाट चाहिँ म र ठुल ड्याडी जान लागेको हो। हामी यहाँबाट पर पुगेपछि म तपाईँहरूलाई बाटो बाटोमा देखाउँछु कस्तो कस्तो छ, के हुन्छ भनेर है। त गाइज ल, फाइनल्ली घरबाट चाहिँ ठुल ड्याडी र म चाहिँ पारी गाउँमा हिँडेको खेतालाको लागि। अनि यी यहाँको चाहिँ हाम्रो माइला ठुलड्याडीको खेत। ठुलड्याडीले चाहिँ यहाँनिर आलुहरू केराउहरू लगाउनु भएको छ, यहाँ पानीले भेट्ने ठाउँहरूसम्म। अनि यहाँ चाहिँ पहिला धान रोप्नु भएको थियो, अनि अहिले चाहिँ धान हटाएर यत्तिकै बाँझेछ पानी नभएर। अनि धान हाम्रो गाउँमा परालहरू चाहिँ ऊ यसरी कुन्यु लाएर राख्छन् रुखको फेदमा। रुखको फेदमा जस्तो अनेक ठाउँमा यसरी कुन्यु लाउन मिल्ने ठाउँहरूमा चाहिँ कुन्यु लगाएर राख्छन् खेतहरू। अनि यहाँ चाहिँ एउटा पँधेरो छ, पँधेरो भन्दा पनि पानी थाप्ने एउटा धारा छ यहाँनिर, त्यो चाहिँ हाम्रो गाउँ एकदम फेमस धारा। यसको नाम धारा खोला, धारा खोला पनि भन्छन् कसैले, कसैले जरी खोला पनि भन्छन्। यहाँनिर एउटा ठुलो बर्खायाममा धेरै ठुलो हुन्छ, अहिले जस अब सबैतिर पानी सुके पनि यहाँ चाहिँ अरू ठाउँमा कम्प्लिटली सुक्यो भने पनि यो ठाउँमा चाहिँ पानी कहिले पनि सुक्दैन। ल, म यहाँ खोलामा आइपुगिसकेँ अहिले। ठुल्याडीले भर्खरै भन्नुभएको, यहाँ ठुल्याडीहरूले थाहा पाउँदासम्म चाहिँ यहाँ चाहिँ यत्रो ठुलो धारा हुन्थ्यो अरे यहाँनिर। चैत वैशाख बेला पनि, पहिला चाहिँ चैत वैशाख बेला पनि ठुलो हुन्थ्यो अरे खोला, अहिले त खोला सुकेर यस्तो छ। हाम्रो धारा चाहिँ यही हो, अहिले त धेरै ठुलो पनि छैन धारा, यत्रोसम्म आउँछ। जस यहाँको पानी चाहिँ एकदमै राम्रो छ, त्यही भएर हामी खाने पानी चाहिँ यहीँको थाप्न आउँछौँ, ड्याडीहरू चाहिँ यहीँ खाने भनेर। जस राम्रो छ यहाँ चाहिँ, एकदम बिहानै आयो भने तातो हुन्छ, दिउँसो आयो भने चिसो हुन्छ। अनि त्यो पानी बगेर चाहिँ आउँछ, यो चाहिँ हाम्रो बाँसन। पर पनि छ अर्को धारा छ, तर त्यो चाहिँ त्यति ऊ छैन। तपाईँहरूलाई चाहिँ म अब एकैतालमा हामी खेताला जाने घर पुगेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त गाइस। ल, हामी अहिले काम गर्ने घरमा आइपुग्यौँ। मेरो कुकुर भाग्या भाइ गर्छ, कहिले बस्दैन भाइ चाहिँ घरमा। यो ठाउँमा चाहिँ खोर्सानी डाँडा भन्छन्। फाइनल्ली हामी यहाँ आइपुग्या, यहाँ आइपुगिसकेका छौँ। यहाँनिर नयाँ घर बन्दैछ, तल म त्यो देखाउँछु तपाईँहरूलाई। त्यही घरको लागि मिजाल हाल्ने भनेर खेत लगाएको हामी। यही हो घर चाहिँ, यो घरमा चाहिँ निदाल हाल्ने हो, त्यही भएर चाहिँ निदाल ल्याउन जानु लागेको हामी। खोइ त खेतलाहरू खोइ अरू पुगिसके भर्खरै प्योर
हामी चाहिँ भर्खर यहाँ ठ्याक्क यहाँ घरमा आइपुगेको, खेतलाहरू सब तल गइसक्यो रे। अब चाहिँ हामी यहाँबाट तल खोला झर्न लागेको, डाँडै डाँडा जानुपर्छ तल खोला। तल खोला झरेर त्यसपछि चाहिँ अनि बोकेर मासतिर आउने भनेर भन्छन्। हामी चाहिँ अहिले निदाल बोक्ने ठाउँको नजिक नजिक आइपुग्यौँ। यस्तो ठाडो ओह्रालो छ, यो उकालो बोक्नुपर्छ निदाल। अहिले कसरी बोकिन्छ के गरिन्छ भनेर अहिले म तपाईँहरूलाई प्रश्नसँग देखाउँछु। अनि लास्ट टाइमको भिडियो तपाईँहरू चाहिँ धेरै मन पराइदिनु भयो, मेरो सब्सक्राइबरको कम्पेरिजनमा चाहिँ एकदमै धेरै भ्युज आएको थियो होइन। धेरै नै भ्युज आउँदा पनि तर सबैजनाले चाहिँ सब्सक्राइब गर्न एकदम कन्जिसाइ गरिदिनु भयो। त्यही भएर कृपया तपाईँहरूलाई चाहिँ म हम्बल रिक्वेस्ट गर्छु, प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि धेरै मोटिभेट हुन्छ यस्तो भिडियोहरू ल्याउनको लागि। मैले तपाईँहरूलाई भन्दै आएको छु, म चाहिँ गाउँमा भएको प्योर कुराहरू चाहिँ आज भिडियो देखाउने कोसिस गर्छु म, किनभने सधैँ सबै बेला चाहिँ त्यस्तो भिडियोहरू बनाउन पाइँदैन। अनि आज पनि म निदाल बोक्ने भिडियो चाहिँ बनाउनलाई आएको छु। अब निदाल भनेको पनि जहिले पाएँ तहिले बोक्छु भनेर हुँदैन, जस्तो कि फुड ब्लगहरू मोटो ब्लगहरू चाहिँ अब जहिले बनाउँछु भन्दा पनि भयो। अब यसको लागि चाहिँ अब यो त एकदम अकेन्जली मात्रै हुन्छ नि त, जहिले पाएँ तहिले हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ अब यस्तो लोकल कुराहरू देखाउने कोसिस गरेको छु। अब त्यो भएको हुनाले तपाईँहरू सबैजनाले चाहिँ मलाई मोटिभेट गरिदिनु होला। अब यस्तो यो अहिले हामी यस्तो ठाडो उकालै उकालो चाहिँ यति ठुलो निदाल बोकेर आउनुपर्छ, गाउँको मान्छेहरूले चाहिँ अब कसरी बोक्दा रहेछ नि त त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। आशा गर्छु तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहनेछ। यो हामी हिँड्ने बाटो यस्तो छ है, यस्तो जङ्गलमा हिँड्नुपर्छ बाटो। अनि खोला त ठिकै ठुलै रहेछ त। फाइनली हामी चाहिँ यो काठ बोक्ने ठाउँमा आइपुग्यौँ है। निदाल भनेको चाहिँ यही हो, एउटा यो सानो हो कि ठुलो हो त्यो निदाल? दुईवटा निदाल रहेछ हामीले बोक्नु पर्ने चाहिँ। ल दुईवटा निदाल ल्याउँछ, तर निदाल खासै ठुलो चाहिँ रहेनछ है। ल निदाल बोक्नको लागि सबैजना खेतलाहरू आइसकेको छ नि थिएर। अब दुईवटा छ यहाँबाट हामी बोक्नुपर्ने निदाल चाहिँ, पालै पालो लगेर जान्छन् कि अब हामी लानुपर्ने चाहिँ ऊ यो माथिको डाँडा हो। अब कताबाट लान्छन्, अब यताबाट लाने हो कि यता कताबाट लाने हो? हिजो
अहिले चाहिँ हाम्रो यो ब के अरे बलो होइन यसको नाम के अरे निदाल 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 बोक्नलाई चाहिँ अहिले यहाँ बाँसहरू हालेर तयारी गरेको यहाँतिर यस्तो गरेर दुईजनाले बोक्ने हो बिचमा हुन्छ अनि त्यहाँ हुन्छ गरेर तिनजना एकतालीमा छजनाले बोक्नु मिल्यो होइन एकतालीमा छजनाले बोक्नु मिल्यो होइन यो अनुसार चाहिँ हामीले यहाँबाट बोकेर चाहिँ यो खोलै खोला तल लगेर त्यहाँबाट माथि रोड पुर्याउने हो गुनी मामहरूको जान हो गुनी मामाहरू उता बोलारामको खण्डमा त्यही त हेरिबस्यो नआउने आउने अहिले खाना खाइवरी मात्र ए कति कतिखेर खाना हो त हाम्रो त खाजा खाने बेला भइसक्यो त नि तलको निदाल वान यो चाहिँ निदाल टू हो यो कति एक सौ दुई सौ मात्र लाउने थियो हो हाम्रो यहाँ बटार बटार बिटार गर्ने काम हुँदैछ यहाँ दौरा पनि रहेछ त ल फाइनल्ली हाम्रो निदाल बोक्ने काम सुरु भएको छ यहाँबाट चाहिँ हामी बोकेर हिँड्ने हो यसरी बोक्नुपर्छ अब हामी यहाँबाट बोकेर यसरी खोलै खोला जाने हो यहाँबाट ल ल अब हाम्रो यहाँबाट बोकेर हिँड्ने काम सुरु भयो पछाडि पछाडि म एकछिनमा आउँछु यस छोटो भिडियो बनाएर आइहाल्छु म अब हाम्रो यसरी बोक्ने काम सुरु भयो अब ल यो हाम्रो अर्को अर्को निदाल पनि बोकेर हिँड्ने क्रम सुरु भयो अब चाहिँ ल ल हाम्रो यो पनि बोकेर हिँड्ने काम सुरु भयो अब चाहिँ म अब किनभने मैले पनि बोक्नुपर्छ त्यो भएको हुनाले बिच बाटोमा के हुन्छ त्यो कुराहरू थोरै सर्टकट क्लिपहरू मात्र देखाउँछु म कम्प्लिट भिडियो बनाएर हिँड्न पाउँदिनँ किनभने खेत लगाएको हुनाले मैले पनि काम गर्नुपर्छ त्यो बिबिच बाटोमा के हुन्छ म त्यो बाइक क्लिपहरू चाहिँ म तपाईँहरू देखाउँछु है त यहाँ थियो म पनि एक चरण बोकेको झन्डै हुर्कै बनाएको थिएँ अब यहीँ माथि बिसाएर रेस्ट गर्नु एकछिन ठुलो जान ठुलो अगाडि जान ठुलो
بولو كير اسمع نيدال نيدال بوكاي كون بوبيو امرو بولو ايه هل بولو نيدال بوكاي كون امرو بولو بولو بسوني ايه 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 جور جور أنا بسألك أنا لا أنا أبغى سالا غانغو دخا استي صح لا أمي تي تالا خلا دخي بوجيرة تي أيلي أمي هنا أي بي إس هم أيلي بوجيرة ديرك أشوف كني أنا رهتم अहिले चाहिँ माथि घरबाट चाहिँ जाँडहरु लिएर आउनु भएको रहेछ हाम्रो जाँड ब्रेक हामी लगभग 18 19 जना छौ खेतला हाम्रो जाँड ब्रेक पछाडी फेरेको होइन हामी पछाडी किन नदेख्ने हैन अफिसर र बुढाहरु कहाँ छ चल हाम्रो जाँड ब्रेक आजको मुख्य आकर्षण जी हो हाम्रो हैन अरु त्यस्तै मुख्य आकर्षण जी हो आजको त्यहाँबाट चिउरा मासु जाँड आजको हाम्रो खाजा अब हाम्रो यहाँ खाजा खाइसकेर केही समयपछि चाहिँ हामी यहाँबाट फेरि हाम्रो गन्तव्यतर्फ लाग्छौँ है त गाइस बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई एकछिन पछाडि अपडेट गर्छु ल मेरो भागमा नि आइसकेको छ यो चिउरा र मासु जाँड सबजना आफ्नै धुनमा खानामा व्यस्त हुनुहुन्छ ल फाइनल्ली हामी सबैजनाले यहाँ खाजा खाएर सक्यौँ सब थालहरू खाली भइसक्यो अब हामी यहाँबाट अब बोकेर त्यो माथिको डाँडातिर लाग्छ ल अब चाहिँ हामी यहाँबाट खाना साना खाना होइन खाजा साजा खाइसकेर हामी यहाँ लागेको ल दाई भाउजू लागेको है हाम्रो दाई भाउजू हामीलाई एकदम खाना खुवाउन सहयोग गर्नु आउनु भएको रहेछ अब हामी यहाँबाट हिँड्यौँ पहिला लामो योभन्दा अलिक छोटो बोक्ने टोली अगाडि गइसक्यो हामी चाहिँ अहिले दोस्रो टोली अब यहाँबाट चाहिँ अब त्यति गाह्रो छैन अघि जसरी तलबाट हामी जस्तै गाह्रो गरेर बोकेर आयौँ त्यति गाह्रो छैन अब चाहिँ सजिलै सजिलो छ यहाँबाट साइलाको चप्पलले ल्याइदिनु रे यहाँबाट चाहिँ सजिलै सजिलो छ बाटो किनभने गाडी हिँड्ने रोड छ तर भएको यहाँ त्यति गाह्रो चाहिँ पर्दैन अलिक छिटै हुन्छ ल अहिले चाहिँ हामी रोडै रोड बोकेर छौँ बुढापाटी धकिहाले नि छिटाहरूले
दिदी कति राख तपाई खाजा लिएर म त खाजा खाजा छ थाहा भएन म त जाँची लिएर आउँ भनेर फोन गरेको नि म त लिएर आएको छु ल यो रोडमा आएपछि हाम्रो यो पहिलो ब्रेक हाम्रो एकछिन ब्रेक हुन्छ त्यसपछि बल्ल फेरि अगेन कन्टिन्यू अहिले चाहिँ हामी यो सर्किङ एप भन्ने ठाउँमा चाहिँ हामी यहाँ रेस्ट गर्दैछौँ अनि यहाँ चाहिँ यो चाहिँ मामा यो कति वर्ष भयो होला सय वर्ष नाग्यो होला हाम्रो मामाहरू बाजेहरूको भनाइअनुसार चाहिँ यो चाहिँ वान सेन्चुरी क्रस भएको रुख एक शताब्दी बढी भयो यो रुख यति धेरै ठुलो छ भित्र अहिले त यो त एकदम बुढा पनि भइसक्यो नि पहिला कस्तो थियो अहिले त यहाँ जम्मै यस्तो ए यहाँ रुख जम्मै दुलो परेको छ यस्तो भएको छ तर धेरै ठुलो छ यो रुख मेरो घर चाहिँ यहाँ माथिको ऊ त्यो माथि हल्का हल्का रुख भएको ठाउँतिर पर्छ मेरो घर म तपाईँहरूले यहाँबाट देखाउँछु मेरो घर चाहिँ यहाँनिर पर्छ हो यो रुख झुन्डाको के अरे यो खर झुन्डाको ठाउँतिर पर्छ मेरो घर यहाँ त धेरै ठुलो थियो नि यो त यता यता जम्मै हाँगाहरू गएको थियो यसको पछाडि चाहिँ भयो अब चाहिँ हामी यहाँबाट यहाँ बुढाहरू अब जाने भनेको छ अब धेर छैन अलमोस्ट हामी दुईचोटि बिसायो भने होइन एकचोटि बिसायो भने पुग्छौँ यहाँबाट पारी त्यो डाँडा एकचोटि बिसायो भने चाहिँ हामी ठ्याक्क ठाउँमा पुग्छौँ यहाँबाट जानुपर्ने ठाउँ देखाउँछु म तपाईँलाई ल ठ्याक्क ऊ यो पिपल भएको ठाउँमा पुग्ने हो हामी यहाँबाट चाहिँ धेर टाढो छैन यो बाटो हुँदै ल अब हामी चाहिँ यहाँबाट त्यो बुढाहरू उठ्न लागिसके अब हामी यहाँबाट लाग्छौँ अब जोस गएर त हाम्रो बुढाहरू त मैला टोलीहरू चाहिँ हाम्रो यहाँबाट सुरु भएको छ नि यहाँबाट चाहिँ यो हाम्रो अर्को टोली ल आइज आइज ल चाहिँ म तपाईँहरूलाई चाहिँ अस्ति लास्ट टाइम तपाईँले हेरेको आरा ब्लकको हाम्रो प्रमुख पात्र चाहिँ हाम्रो मामा हुनुहुन्छ उहाँ नै हो उहाँ कुनै पनि काममा छुट्नुहुन्न हाम्रो मामा चाहिँ अस्ति होइन मामा अस्ति हामीले बनाएको त्यो आरा ब्लकमा तपाईँ नै हो नि होइन धेर तपाईँहरूले रुचाउनु भएको हाम्रो मेरो ब्लकको प्रमुख पात्र उहाँ नै हो आरा लगाउने मेन चाहिँ उहाँ नै हो अनि हाम्रो अर्को टोल चाहिँ उहाँ पुगिसक्यो अनि मेरो चाहिँ मेरो टोल चाहिँ अगाडि हो अब म चाहिँ म मेरो टोलीसँग गएर म जोइन हुन्छु अब हाम्रो पछिल्लो चरणको चाहिँ आउँदै हुनुहुन्छ यो तलको खोलाबाट हामीले चाहिँ त्यो पर हुँदै पर गाउँ हुँदै थियो यसरी बोकेर आएको हामीले हो यस्तै छ हाम्रो गाउँहरूको दुःख उता घर बनाउनु पर्यो भने निदालहरू बोक्नको लागि धेरै मान्छेहरूको आवश्यक पर्छ यस्तो दुःख हुन्छ हाम्रो गाउँहरूतिर यस्तै छ लगभग लगभग हामी चाहिँ घर नजिक आइपुगिसक्यौँ र फाइनल्ली उकालोमा हिँड्दा एकदम सोसो भयो फाइनल्ली हामी चाहिँ यहाँ घरमा आइपुगिसक्यौँ घर चाहिँ यही हो अब यहाँनिर गएर चाहिँ हाम्रो काठको विश्राम हुन्छ यो पहिलो टोली
يا دوسرو تولي لا هامرو جي باي بني هامرو نيدال نيدال هاي نا نيدال نيدال لير هاونا كامتي ساكو سال سامبانا باي ساكيو هاي هامرو بني باري غارتي ويو كيرا هاونا وتا غارو جي دوستو باي بني كسالا غاو چوٹ پتر نلاغي غانا هامرو آجا کو تاكسي هاملي کمپلیٹ غاري ونو برسا हामीले निदाल लिएर आको घर चाहिँ यसैको लागि हो त्यही त मानौं यहाँ त खनिँदैन नि यहाँ त के गराइन्छ गाह्रो यो ठोकिन्छ नि गाह्रो त हाइटी हो नि के भर दलिन राख्दा त खोले राख्न नि मिल्छ नि त अब त्यो खुल्लै बस्यो भने चाहिँ सबै ढुङ्गा टेको दिनुपर्छ पिछे बन्द हुन्छ मामा निदाल बगाई कस्तो भएको छ को एकदम राम्रो सारो गरौँ हो गरौँ भएन एकदम बाजे काठ कति गरौँ भो बोक्दाखेर ए पुरै गरौँ हो नि थिच्यो कि थिचेन छिचे छिचे तँलाई चाहिँ थिएन भाइ फर्स्ट टाइम हो तेरो पनि मेरो पनि पहिलोचोटि हो यार त अहिले दाजु तपाईँले त पालो पाउनु भएन है पालो पाइयो तर आज हामी आज एक दिन मात्र बोकेको उहाँहरूलाई चाहिँ अलिक छाले खुलिया छ रे हामी त आज पहिलोचोटि उहाँहरूलाई चाहिँ गाह्रो भयो होला अनि पहिलाको आरा ब्लगमा आरामा देख्नु भएको जोडी हाम्रो आले दाजु पनि हो है उहाँ एकजना हो अनि उहाँ चाहिँ अर्को मामा तपाईँहरूले धेरै मन पराउनु भएको भिडियो चाहिँ हाम्रो आले दाजु र हाम्रो आले दाजु र मामाकै हो है उहाँहरूले नै आरा लानु भएको हाम्रो माथिको अनि त्यो पछाडिको नेक्स्ट ब्लग भनेको आज त्योभन्दा अगाडि मैले भिडियो बनाउनु पाएको थिएन अनि यो पनि हाम्रो अब यस्तो गाउँमा सधैँभरि हुँदैन है मैले अब ए मलाई निदाल बोक्नु मन लाग्यो निदाल बोक्नु जाउँ भनेर बोक्न पाइँदैन यो चाहिँ बेला बखत मात्र हुने काम भएको हुनाले गर्दा चाहिँ मैले आज भिडियो चाहिँ ब्लग बनाएर चाहिँ यहाँहरूलाई चाहिँ देखाउँ भनेर चाहिँ यो मैले बनाएको है जे भए पनि अब आजको हाम्रो यो निदाल बोकाई ताक चाहिँ एकदम राम्रो भयो हो कोही कसैलाई पनि त्यस्तो घाउ चोटपटक लागेन सामान्य चोटपटक बाहेक जे भए पनि आजको काम चाहिँ सक्सेसफुल्ली कम्प्लिट गऱ्यो भन्नुपर्छ र त्यही हो अब तपाईँहरूले मन पराइदिनु भएको छ हाम्रो भिडियोहरू यसरी नै मन पराइदिनु होला अनि भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ इन गर्छु बाँकी अर्को भिडियोमा भेटौँला है त